आज 2077 साल पुस 6 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। प्रधानमन्त्रीको प्रतिशोधकारी कदम, असंवैधानिक रूपमा प्रतिनिधि सभाको विघटन, वैशाखमा चुनाव गर्ने घोषणा, प्रधानमन्त्रीलाई कारबाही गर्ने नेकपाको निर्णय, 7 मन्त्रीद्वारा राजीनामा, संवैधानिक निकायमा धमाधम नियुक्तिको सिफारिस लगायतका खबर आजका पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको ओली भण्डारीको भस्मासुर पथ शीर्षकको विशेष सम्पादकीयलाई हामीले आजको खास खबर बनाएका छौं। संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले मध्यावधि निर्वाचनमा जाने कुनै त्यस्तो प्रावधान नै छैन। संविधानको धारा 76 को उपधारा 7 मा संसद विघटन भन्ने पदावली उल्लेख भए पनि वर्तमान सन्दर्भ त्यस्तो होइन। यो प्रावधान बमोजिम संसद विघटन गर्न पाइने शर्त अलग्गै छ। संविधानको धारा 76 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। कुनै दलले बहुमत नपाए 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनुपर्छ। कुनै पनि दलले स्पष्ट बहुमत नपाए वा प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र 2 वा 2 भन्दा बढी दल मिल्ने अवस्था पनि नभए वा त्यसरी बनेको सरकारले विश्वासको मत नपाए राष्ट्रपतिले अल्पमतको सरकार बनाउने व्यवस्था यसमा छ। यसरी बन्ने सरकारले पनि 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेमा वा संयुक्त सरकार बन्न सक्ने अवस्था पनि नदेखिएमा वा त्यसरी बनेको सरकारले पनि विश्वासको मत नपाएमा मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सक्ने व्यवस्था संविधानमा स्पष्टै उल्लेख छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। आजका सबै राष्ट्रिय दैनिकहरूले प्रतिनिधि सभाको विघटन र यस पश्चात उत्पन्न परिस्थिति सम्बन्धी खबरलाई विभिन्न कोणबाट पहिलो पृष्ठमा प्राथमिकता दिएर छापेका छन्। प्रतिनिधि सभाको असंवैधानिक विघटन शीर्षकमा कान्तिपुर दैनिकले यो खबरलाई लेखेको छ। करिब 2/3 बहुमतको समर्थनमा 34 महिना अघि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सत्तारूढ नेकपाभित्र अल्पमतमा परेपछि प्रतिनिधि सभा नै विघटन गरी नयाँ जनादेशमा जाने निर्णय लिएका छन्। प्रधानमन्त्री ओलीको उक्त निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तुरुन्तै सदर गरिदिएकी छिन्। प्रधानमन्त्री ओलीले आइतबार बिहान मन्त्री परिषदको आकस्मिक बैठक डाकेर प्रतिनिधि सभा विघटन गर्ने र आउँदो वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने सिफारिस राष्ट्रपति समक्ष गरेका थिए। उक्त निर्णय सार्वजनिक भए लगत्तै सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी दल कांग्रेस, संवैधानिक कानूनका जानकार लगायतबाट राजनीतिक र संवैधानिक वैधताको प्रश्न उठेको थियो। तर यस्ता प्रश्नप्रति ख्यालै नगरी राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसलाई अनुमोदन गरेकी हुन्। यसै सम्बन्धमा दिनभर के भयो शीर्षकमा घटनाक्रमलाई बुँदागत रूपमा कान्तिपुरले छापेको छ। बालुवाटारमा ओली दाहाल भेट, मन्त्री परिषद बैठक, प्रतिनिधि सभा विघटन र नयाँ चुनावमा जाने निर्णय, नेकपाका 90 सांसदको हस्ताक्षर सहित संसद सचिवालयमा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, दाहाललाई प्रधानमन्त्री प्रस्ताव, प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्न शीतल निवास, खुमलटारमा नेकपाका बहुमत सचिवालय सदस्यको बैठक, मन्त्रीहरूलाई राजीनामा दिने निर्देशन, ओली विरुद्ध संवैधानिक र राजनीतिक कदम अघि बढाउने निर्णय, बालुवाटारमा ओली दाहाल छलफल, राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनको सिफारिस सदर, दाहाल नेपाल पक्षद्वारा ओलीको कदम विरुद्ध प्रदर्शन, स्थायी कमिटिका सदस्यहरूको अनौपचारिक परामर्शपछि 7 मन्त्रीद्वारा राजीनामा, प्रधानमन्त्रीद्वारा निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श, वैशाख 27 मा निर्वाचन गर्न आयोगको सुझाव, प्रधानमन्त्रीद्वारा सुरक्षा निकायका प्रमुखसँग परामर्श, नेकपा स्थायी कमिटी बैठक, ओली अनुपस्थित, ओलीमाथि अनुशासनको कारबाही गर्ने निर्णय, प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध राजधानीमा कांग्रेसको प्रदर्शन कान्तिपुरले छापेको छ। यता अन्नपूर्ण पोस्ट दैनिकले यसै विषयमा प्रतिनिधि सभा भङ्ग, वैशाखमा चुनाव शीर्षकमा खबर लेखेको छ। झण्डै 2/3 जनमत, 5 वर्षलाई स्थिर सरकार, तर सत्तासीन नेकपाको आन्तरिक द्वन्द्व र सत्ता छिना झप्टीले 3 वर्षमै प्रतिनिधि सभा विघटन हुन पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभा विघटनको सिफारिस गरेका छन्। केही घण्टामै राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई अनुमोदन गरेपछि 2078 वैशाख 17 र 27 गते नयाँ निर्वाचन तय भएको छ। चुनाव गठबन्धन गरेर समाजवादको लक्ष्यसहित 2075 जेठ 3 मा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। जहिल्यै आन्तरिक किचलोमा फस्दै आएको नेकपाको अधकल्चो एकता पनि प्रतिनिधि सभा विघटनको कदमले धरापमा परेको छ।
यता राजधानी दैनिकले कार्यकाल नसकिँदै प्रतिनिधि सभा विघटन शीर्षकमा यो खबर छापेको छ र यो खबरसँगै 7 मन्त्रीको संयुक्त राजीनामा शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकमा प्रतिनिधि सभा विघटन भएको निर्णय सुनाएर विघटनको सिफारिस गरेको प्रति असन्तुष्टि जनाउँदै 7 जना मन्त्रीले राजीनामा दिएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 7 मन्त्रीले आइतबार राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बिना मगर छन्। यता राजधानी दैनिकले नै संसद विघटनको छेनोफानो अब अदालतबाट मात्रै शीर्षकमा खबर छापेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको प्रस्ताव स्वीकृत गरेसँगै अबको अन्तिम निर्णय सर्वोच्च अदालतको कोर्टमा रहेको छ। आइतबार नै संसद विघटन भएको प्रस्ताव स्वीकृत भएसँगै सो विरुद्ध सर्वोच्चमा 3 वटा रिट निवेदन पेश भएका छन्। अधिवक्ताहरू लोकेन्द्र ओली, कञ्चन कृष्ण न्यौपाने र सुलभ पोखरेलले सर्वोच्चमा निवेदन दिएका हुन्। उनीहरूले बहुमत प्राप्त सरकारले 3 वर्ष नबित्दै संसद विघटन गर्नु संविधान विपरीत भएको भन्दै सर्वोच्चमा निवेदन दिएका हुन्। राजधानी दैनिकले छापेको छ। जनादेश अपहरण शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। देशको संविधान र जनताको आदेशलाई धोका दिएर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा सार्वभौम संसद भङ्ग, राजनैतिक दल र आम जनताबाट मात्र होइन संवैधानिक कानूनका ज्ञाताहरूबाट पनि एक स्वरमा प्रतिवाद। संविधान रक्षाको जिम्मेवारी अब अदालतमा। यसै विषयमा कानूनविद र संविधानविदहरूले आफ्नो विचार व्यक्त गरेका छन्। सर्वोच्च अदालतले बदर गर्ने पूर्ण सम्भावना रहेको विपिन अधिकारी संविधानविदले बताउनु भएको छ। संसद विघटन असंवैधानिक हो। असंवैधानिक सिफारिसलाई कानूनी प्रक्रियामा सर्वोच्च अदालतले बदर गर्ने पूर्ण सम्भावना रहेको उहाँले बताउनु भएको छ। यस्तै संविधानको कुनै भएको अवस्था हो भनेर चन्देश्वर श्रेष्ठ बार एसोसिएसनका अध्यक्षले भन्नुभएको छ। संविधानमा संसद विघटन गर्ने कुनै प्रावधान छैन। चुनावबाट संसदमा बहुमत लिन नसकेको अवस्थामा प्रधानमन्त्रीले विघटन गर्ने अवस्था बाहेक संविधानको धारा 76 को अवस्था बाहेक संविधान विघटन गर्न सक्ने अधिकार छैन। निरङ्कुश, स्वेच्छाचारी र गैर संवैधानिक कदम हो भनेर टीकाराम भट्टराई, पूर्व उपाध्यक्ष बार एसोसिएसनका पूर्व उपाध्यक्षले भन्नुभएको छ। यसैगरी संसद विघटन गर्ने अधिकार नै छैन भनेर पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले पनि बताउनु भएको छ। यता अन्नपूर्ण पोस्टले महाभियोग र विघटनको उछिन पाछिन शीर्षकमा खबर छापेको छ। चरम विवादकै बीच नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली शनिबार अर्का अध्यक्ष पुष्पकमल दाहाल निवास गए। यो दैलो यात्रालाई मिल्न लागेको रूपमा धेरैले अर्थ्याए। तर भोलिपल्ट बिहानै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरे, त्यो पनि मन्त्री परिषदको अपरझट बैठक बोलाएर। यो हतारो किन आइलाग्यो? दाहाल माधव नेपाल खेमाले राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराउने तयारी गरिसकेको थियो। उक्त खेमामा एक नेताले भने त्यो सूचना कतैबाट बालुवाटारसम्म चुहेछ, त्यसलाई उछिन्न ओलीले हतार हतार संसद विघटन प्रक्रिया अघि बढाइहाले। प्रधानमन्त्रीलाई कारबाही प्रस्ताव शीर्षकमा अर्को खबर छ। अन्नपूर्ण पोस्टमै नेकपा स्थायी समितिले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनुशासनको कारबाही चलाउन केन्द्रीय समिति बैठक पुस 7 गते बोलाएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेपछि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका बहुमत सदस्य सहभागी उक्त बैठकले प्रतिनिधि सभा विघटन जनभावना विपरीतको स्वेच्छाचारी कदम भएको ठहर गरेको छ। प्रधानमन्त्रीको प्रतिशोधकारी कदम शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक द्वन्द्व सुरु भएको झन्डै 9 महिनापछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। पार्टीमा चुलिएको विवाद मत्थर पार्न अलोकतान्त्रिक गतिविधिहरू गर्दा पनि अध्यक्ष र प्रधानमन्त्री पद जोगिने सम्भावना न्यून देखिएपछि उहाँले प्रतिनिधि सभा विघटन गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको हो। यता दलहरू आन्दोलित शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित विभिन्न दलले प्रतिनिधि सभा विघटन कार्यप्रति आपत्ति जनाएका छन्। सरकारको उक्त कदमलाई कांग्रेसले बदनियतपूर्ण भनेको छ। आइतबार दिउँसो कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको पार्टी पदाधिकारी एवं पूर्व पदाधिकारी सम्मिलित बैठकले प्रतिनिधि सभा विघटनप्रति विरोध जनाएको हो। यो घटना नेपाल कम्युनिस्ट पार्टीको सरकारको घोर अधिनायकवादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य, मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल बदनियतपूर्ण निन्दनीय कार्य
हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने सरकारले गरेको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक काम गरेको छ। दलहरू आन्दोलित शीर्षकमा अन्नपूर्ण पोस्टले यो खबर छापेको हो। संसद विघटन अघिका 3 महिना र प्रमुखदेखि भाजपा नेताका नेपाल भ्रमण शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। प्रधानमन्त्री ओलीले 28 असोजमा मन्त्री परिषद पुनर्गठनका क्रममा रक्षा मन्त्री ईश्वर पोखरेललाई हटाएर प्रधानमन्त्री कार्यालयमा ल्याए। प्रधानमन्त्री कार्यालयबाट समग्र सरकारको काम हेर्ने जिम्मेवारी भनिए पनि पोखरेललाई अधिकार प्रत्यायोजन गरिएन। अहिले पोखरेल बिना विभागीय उपप्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री कार्यालयमा हाजिर छन्। पोखरेललाई हटाएपछि हिन्दुस्तान टाइम्स लगायत भारतीय समाचार माध्यमहरूले भारतसँग सम्बन्ध सुधारका लागि ओलीले यो कदम लिएको चर्चा गरे। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरभानेले 2 जेठमा आइडिएसद्वारा आयोजित वेबिनारमा नेपालले अर्को देशको उक्साहटमा भारतले लिपुलेखसम्म सडक निर्माण गरेको विषयको विरोध गरेको आरोप लगाए। त्यतिबेला नरभानेको भनाई सेनाले खण्डन गरेन। रक्षा मन्त्री समेत रहेका उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय समाचार समितिलाई अन्तर्वार्ता दिएर कडा प्रतिवाद गरे। संसद विघटनप्रति संविधानविदहरूको टिप्पणी छापेको छ। हिमालय टाइम्सले खिमलाल देवकोटा भन्नुहुन्छ, संविधान विपरीत संसद विघटनको निर्णय विनाशकाली विपरीत बुद्धि। त्यसैगरी संसद विघटनको सिफारिसले लोकतन्त्रको हत्या भएको छ। दिनेश त्रिपाठीको भनाइ छ। यता पूर्णबहादुर कार्की भन्नुहुन्छ, संसद विघटनको कदम राष्ट्र, जनता, संविधान र व्यवस्था विरुद्ध छ। शेरबहादुर केसीको भनाइ छ, संसद विघटन हुनु 2072 सालको संविधानको अन्त हुनु हो। संसद विघटनप्रति संविधानविदहरूको टिप्पणी शीर्षकमा यो खबरसँगै यी टिप्पणीहरू छापेको हो हिमालय टाइम्सले। यस्तै अर्को खबर छ हिमालय टाइम्समै, नेकपाभित्र एकले अर्को पक्षलाई सिध्याउने रणनीतिको खुलासा शीर्षकमा। नेकपाभित्रको विवाद कतिसम्म देखियो भने दुवैले एक अर्को पक्षलाई सिध्याउने रणनीति लिएको खुलेको छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गराउनु भयो भनेर आलोचना भइरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव नेपाल पक्षले ओली विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएको खुलेको हो। दाहाल नेपाल पक्षीय सांसदले बिहानै प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि ओलीले पनि संसद भङ्ग गर्नुभएको खुलेको हो। यस्तै हिमालय टाइम्समै अर्को खबर छ, हाई अलर्टमा रहन सबै सुरक्षा निकाय प्रमुखलाई प्रधानमन्त्रीको निर्देशन शीर्षकमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछिको परिस्थितिलाई मध्यनजर गर्दै सबै सुरक्षा निकायका प्रमुखहरूलाई हाई अलर्टमा रहन निर्देशन दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै सुरक्षा निकायलाई अलर्ट रहन भनिएको हो। अब भित्री पृष्ठका खबरहरू। नेकपा स्थायी कमिटिका बहुमत सदस्यले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कार्यवाही गर्ने निर्णय गरेसँगै 2.5 वर्ष अघि एकीकृत भएको पार्टीको विभाजन निश्चित भएको छ। संविधानमा नभएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावको सिफारिस गरेपछि त्यस महिनामै एकता भङ्ग हुने चरणमा पुगेको हो। आउँदो मंगलबार बस्ने केन्द्रीय कमिटी बैठकबाट ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अनुशासनको कार्यवाही गर्ने तयारी नेकपाका बहुमत सदस्यको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा विभिन्न जिल्लामा प्रदर्शन गरिएको छ। प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै प्रतिपक्षी नेपाली कांग्रेस लगायत नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट कार्यकर्ता नै विरोधमा उत्रिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा 2 चरणको मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यसको असर प्रदेश सरकार र प्रदेश सभासम्म पुगेको छ। नेकपाको सरकार रहेका 6 वटा प्रदेशमा सरकारको समीकरणबारे चर्चा हुन थालेको छ। संवैधानिक परिषदले संवैधानिक आयोगका रिक्त पदमा गरेको सिफारिसको नामावली 5 दिन गुपचुप राखेर आइतबार संसद सचिवालयमा दर्ता गराएको छ। अध्यादेश जारी भएपछि सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा गत मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले आयोगका पदाधिकारी सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा विघटनपछि आइतबार देशभर सत्ता र प्रतिपक्षी दलका नेता कार्यकर्ताले प्रदर्शन गरे। राजधानीको माइतीघर, बानेश्वर सहित देशका प्रमुख शहरमा संसद विघटनको निर्णय विरुद्ध प्रधानमन्त्री केपी ओलीको पुतला दहनसम्मका घटना भए। यसबाट उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राखेर गृह मन्त्रालयले देशभर प्रहरी र सशस्त्र प्रहरीको तैनाथी बढाएको छ। अख्तियार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले विभिन्न माध्यमबाट हालका कामो
प्रमुख आयुक्त गणेशराज जोशीलाई माओवादी लडाकु भत्ताको फाइल अघि बढाउन र त्यसमा संलग्नहरूको बयान थाल्न दबाब दिएका थिए। त्यसो गर्दा पूर्व माओवादीका कतिपय नेताहरू बयानमा मुछिने भएकाले नेकपाभित्रको द्वन्द्वमा ओलीलाई सहज हुने थियो, तर शान्ति प्रक्रियाको विषय भएको र मन्त्री परिषदले समेत अनुमोदन गरेको अवस्थामा त्यो फाइल देखाएर नेताहरूलाई तर्साउन सहज थिएन। अख्तियार स्रोतले भन्यो त्यही झोकमा ओलीले प्रेम राईलाई प्रमुख आयुक्तमा सिफारिस गरे। पछिल्लो समय आर्थिक गतिविधिमा सुधार आई राजस्व सङ्कलन बढ्न थालेपछि अर्थ मन्त्रालयलाई नियमित खर्चको स्रोत कसरी जुटाउने भन्ने दबावमा केही राहत मिलेको थियो। तर आइतबार प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27मा प्रतिनिधि सभाको निर्वाचन घोषणा भएसँगै त्यसका लागि खर्च कसरी जुटाउने भन्ने अर्को दबाव अर्थलाई पर्दैछ। निर्वाचन आयोग र अर्थ मन्त्रालयका अनुसार यो निर्वाचनमा राज्य ढुकुटीबाट कम्तीमा 12 अर्ब रुपैयाँ खर्च आवश्यक पर्छ। वैदेशिक रोजगारी व्यवसायी कम्पनीले नेपाल र मलेसिया सरकार बीचको नयाँ श्रम सम्झौता बारे मलेसियाबाट नेपाली श्रमिकको माग आउन छोडेको दावी गरेका छन्। यो धारणा सरकारी निकायसँग विवादास्पद छ। व्यवसायीले नयाँ समझदारीपछि मलेसिया 4-5 हजार भन्दा बढी श्रमिक नेपाली श्रमिकको माग नआएको र नेपाल मलेसियाको MOU सफल नभएको भन्दै आएका छन्। अब शेयर बजार राष्ट्रपतिले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेपछि शेयर बजार ओह्रालो लागेको छ। आइतबार शेयर बजार सूचकाङ्क 96.88 अङ्क अर्थात् 4.77% घट्यो। आफूसँग भएको शेयर बेच्न निकै हतारिए। फलस्वरूप नेप्सेमा कारोबार रकम अहिलेसम्मकै धेरै भयो। आइतबार नेप्सेमा 9 अर्ब 4 करोड 79 लाख रुपैयाँको शेयर किनबेच भयो। अब विदेशका खबर। अमेरिकी सांसदहरूले केन्द्रीय बैंकलाई कोरोना प्रभावित आर्थिक प्याकेज जारी गर्न सहमति जनाएको छ। अमेरिकी अखबार वर्ल्ड लिस्ट जर्नलका अनुसार लाखौं अमेरिकीलाई लगभग 9 खर्ब डलरको कोभिड-19 राहत प्याकेज उपलब्ध गराउन यो निर्णयले मार्ग प्रशस्त गर्नेछ। उक्त सम्झौताले कंग्रेसको स्वीकृति बेगर नै आपतकालीन ऋण कार्यक्रमका लागि कोष स्थापना गर्न केन्द्रीय बैंकलाई अनुमति दिनेछ, तर यस्तै अन्य कार्यक्रम सञ्चालनका लागि संसदको अनुमोदन आवश्यक पर्नेछ। अब खेल र खेलाडीका खबर। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले एउटै क्लबबाट सर्वाधिक गोल गर्ने ब्राजिली लेजेन्ड पेलेको कीर्तिमानको बराबरी गर्नुभएको छ। पेलेले ब्राजिली क्लब सान्तोसबाट 19 सिजन खेल्दै गरेको 643 गोलको कीर्तिमान रच्नु भएको थियो। सोही कीर्तिमानको मेस्सीले शनिबार राति स्पेनिस ला लिगामा भ्यालेन्सिया विरुद्ध गोल गर्दै बराबरी गर्नुभएको हो। अब कला सम्बन्धी एउटा खबर। नेपाल चलचित्र कलाकार सङ्घको भवन बन्ने भएको छ। लामो समयदेखि कलाकारहरू सङ्घको भवन बनाउनका लागि परिरहे पनि सरकारको सहयोगसँगै अब भने भवन बन्ने पक्का भएको हो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 पुरानो नैखाप थाने टारमा कलाकार सङ्घको आफ्नै भवन निर्माण हुने भएको हो। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। अन्नपूर्ण पोस्टले कसैले नजितेको खेल शीर्षकमा आज सम्पादकीय छापेको छ। नेकपाको आन्तरिक किचलो अन्ततः प्रतिनिधि सभा विघटनमा गएर अवतरण भएको छ। जनतालाई दिक्क लाग्ने गरी भएको झै झगडाले देशलाई नयाँ चुनावतर्फ मोडेको छ। झण्डै 2/3 बोझिलो बहुमत समेत अन्तर्द्वन्द्व सामु फितलो हुने रहेछ भन्ने यसले देखाएको छ। चौतर्फी घेराबन्दीमा पारेर आफूलाई सिद्ध्याउन लागेको पाएपछि प्रतिशोध स्वरूप प्रधानमन्त्रीले प्रतिनिधि सभामाथि संवैधानिक विशेषाधिकार प्रयोग गरेका छन्। विश्वबाटै कम्युनिस्ट पलायन भइरहेको अवस्थामा नेपालमा भने लोकप्रिय हुँदै आएको थियो। फरक फरक राजनीतिक पृष्ठभूमिबाट फैलिएका दुई ठूला कम्युनिस्ट दलको चुनावी कार्यगत एकताले त्यसलाई झन्माथि पुर्याएको थियो। अझ तिनीहरूको एकीकरणले विश्व कम्युनिस्ट आन्दोलन र प्रगतिको उदाहरण नेपाल बनिसकेको थियो। यो परिणामबाट आखिर कसले के पाए? जनताले राजनीतिक निराशा पाए। देशले बहुमत आउँदैमा कुनै दलको सरकार स्थिर नहुने रहेछ भन्ने सन्देश पायो। नेपालका नेताहरू मान पदमा कति धेरै आसक्त रहेछन् भन्ने विश्वासले उदाहरण पायो। चरम द्वन्द्वमा होमिएका नेताहरूले भएको सबै गुमाए। झण्डै 2/3 जनसाथ चिप्ल्याए। ठूलो दलको ठूलो नेता भन्ने अभिमान सिद्ध्याए। अस्थिरताका निमित्त नायक कान्तिपुर दैनिकमा सुधीर शर्माको दृष्टिकोण छापिएको छ। झट्ट हेर्दा आइतबारदेखि दुर्घटनाको लक्ष्य संसद विघटन देखिए पनि यसको पहिलो तारो चाहिँ सत्तारूढ नेकपाको विभाजन हो। विघटन त बिउतिन पनि सक्छ, तर विभाजन रोकिने सम्भावना अब एकदम कम छ। जब प्रधानमन्त्री ओली आफै आफ्नो पार्टी टुक्र्याउन तयार भए, वा भनौँ यही बाटोलाई मात्र उनले हालको समस्या समाधानको एकल सूत्र जस्तो ठान्न थाले, नेकपा विभाजनका निमित्त लालायत पक्षले खासै कसरत गर्नै परेन। यसको पहिलो प्रयत्न यस वर्षको आरम्भदेखि नै भएको थियो, जब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सरकार विरुद्ध जेहाद छेडेका
थिए। त्यसबेला प्रधानमन्त्री ओलीले आफ्नो सरकार ढाल्न भारत सक्रिय भएको गम्भीर आरोप समेत लगाएका थिए। अनि भारतीय मिडिया सरकार विरुद्ध जसरी खनिए प्रचण्ड माधव स्वयं ओलीको रक्षार्थ खडा हुनुपर्ने अवस्था आयो। उनीहरू सरकार ढाल्न चाहन्थे तर कसैको इशारामा उभिएको देखिन चाहँदैनथे। त्यसैले प्रधानमन्त्री विरुद्ध उनीहरूको प्रत्याक्रमण त्यहीँबाट भुत्ते भयो। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।